नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज कुरा शान्तिको गरौँ, ध्यान मग्न भएर मनमा बुद्धको वचन र वाणीको स्मरण गरौँ। म अहिले त्यही भूमिमा उभिएको छु जहाँ भगवान गौतम बुद्धले पहिलो पाइला राखे, पहिलो श्वास फेरे, पहिलो पटक शान्तिका लागि दीप प्रज्वलित गराए। आजभन्दा 2564 वर्ष अघि नेपालको यही भूमिले विश्वलाई शान्ति र सुखको सन्देश दिन एक महान पुत्र रत्नलाई जन्म दियो आमा मायावतीको कोखबाट। आज उही पुत्र रत्न विश्वभर भगवान गौतम बुद्धका नामले परिचित छन्। लाइट अफ एसिया अर्थात् एसियाको ज्योति बनेर जलिरहेका छन्, कहिल्यै ननिभ्ने गरी। विश्वमा सबैभन्दा बढी मूर्ति भएका देवताका रूपमा पनि भगवान गौतम बुद्ध अहिले जताततै विराजमान छन् र हालसम्म विश्वमा उनैमाथि अर्थात् बुद्ध सम्बन्धी पुस्तक नै सबैभन्दा बढी प्रकाशन भएका छन्। 2500 वर्ष अघि जन्मिएका बुद्धको सम्मानमा नेपालले विक्रम सम्वत 2008 जेठ 8 गते बुद्ध जयन्तीका दिन पहिलो पटक सार्वजनिक विदाको व्यवस्था गर्यो र विक्रम सम्वत 2012 फागुन 7 गते लुम्बिनीमा बुद्ध जयन्तीका दिन हत्या हिंसामाथि प्रतिबन्धको घोषणा गर्यो। विश्व शान्तिका अग्रदूत मानिएका गौतम बुद्धको जन्म जयन्तीका दिन संयुक्त राष्ट्र सङ्घीय प्रणालीमा पनि सन् 2002 देखि सार्वजनिक विदाको व्यवस्था गरियो। अहिले विभिन्न देशमा बुद्ध जयन्ती आफ्नै शान र शैलीले मनाइने गरिन्छ। उही बुद्ध वचन, उही बुद्ध वाणी र उही शान्तिको दियो जलाएर विश्वलाई शान्तिको सन्देश प्रवाह गर्ने बुद्धलाई जान्न बुझ्न र चिन्न नसक्दा अझै पनि बम र बारुदको गन्धले यो संसारलाई आक्रान्त त पारेको छ। त्यसैले पनि यही पवित्र भूमि लुम्बिनीको महत्त्व र महिमा झनै उच्च बनेको छ र यो सँगै नेपालको नाम पनि। अहिले बुद्ध हाम्रा हुन् भनेर दाबी गर्ने अरू पनि छन् जो टाढाका होइनन्, उतै पारी भारतबाट। तर उनीहरूले विश्वभर छरेको भ्रम विरुद्ध हामीले डरौँ भनेर पाइला समेत चाल्न सकेका छैनौँ। जनस्तरबाट विभिन्न प्रयास भए, संस्थागत र व्यक्तिगत रूपमा केही प्रयास भए। बुद्ध नेपालमा जन्मिएका हुन् भनेर संयुक्त राष्ट्र सङ्घको अभिलेखदेखि गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्म दर्ता भए। तर धेरै देशमा विद्यालयहरूमा बुद्ध भारतमा जन्मेका हुन् भनेर पढाइने पाना च्यात्न सकिएको छैन। बुद्ध भारतीय हुन् भनेर घोकाइएको नक्कली अभियानलाई छेक्न र रोक्न सकिएको छैन। शान्तिको पहिलो बिगुल फुकेका बुद्ध नेपालका हुन् भनेर धेरैलाई भूगोल देखाउन पनि सकेका छैनौँ। एउटा पिँढीको आधा जीवन त यहाँ बुद्ध जन्मेका हुन् भन्नमै जान्छ, बाँकी आधा जीवन सायद लिपुलेक लिम्पियाधुरा कालापानीले बगाउँछ कि एउटा बुच्चे हिमाल, चुच्चे ताल र चुच्चे रेल भएका देशले पर्यटनबाट खरबौँ कमाउँछन्। हामी बुद्ध भएको देश भएर पनि तिनै देशले देलान र खाउँला भनेर टुलु हेलेर बस्छौँ। कति रुनु। सन् 1967 मा संयुक्त राष्ट्र सङ्घका तत्कालीन महासचिव उथानको नेपाल आगमनबाट लुम्बिनी विकासको परियोजना आरम्भ भयो। तर अहिलेसम्म नेपालकै लाचारीले यो गुरु योजनाले पूर्णता पाउन सकेको छैन, जसले गर्दा बुद्धमाथि खेल्नेहरूलाई झनै सहज भएको छ। सम्राट अशोकले ईसापूर्व 249 मा हित बुद्ध जायति लुम्बिनी ग्रामे भनी ब्राह्मी लिपिमा नेपाली भाषामा लेखेको अशोक स्तम्भ लुम्बिनीमा पत्ता लागेको 109 वर्ष पुग्यो। तर यही अशोक स्तम्भ डुबेर डुबाएर वा पुरिएर हराउन पनि लागिसक्यो। यो स्तम्भलाई बचाउने दायित्व हाम्रो होइन र? वर्षमा एकपटक लुम्बिनी जयन्तीको अवसरमा विश्व बौद्ध भातृत्व सम्मेलन आयोजना गरेर पुग्ला त नेपालको दायित्व। यसतर्फ नेपाल सरकार अब गम्भीर बन्नै पर्छ। विश्वभरका शान्तिकामी मानिसलाई लुम्बिनी चिनाउन र उनीहरूसम्म बुद्धको बारेमा सत्य र यथार्थ जानकारी पुर्याउन सके, बुद्धलाई हेर्न बुझ्न र नजिकबाट जान्न संसार नै नेपाल ओइरिन्छ। तर यसका लागि लुम्बिनीसम्म पुग्न र पुर्याउन गर्नुपर्ने धेरै कामहरू छन्, जसका लागि अब ढिला गर्नु हुँदैन। त्यही पर भारतले नक्कली लुम्बिनी बनाएको छ र कुनै दिन लिपुलेक कालापानी लिम्पियाधुरा जस्तै दाबी गर्न विवादको बीज उसले रोपिसक्यो, अहिले मलजल गर्दैछ। जब हुर्कन्छ त्यसपछि ऊ ठाडो दाबी समेत गर्नेछ। अहिले पनि केही मानिसहरू बुद्ध वाज बोर्न इन नेपाल किन भन्नु पर्यो भनेर वाक्क मान्छन्। संसारभर रहेका बुद्ध धर्मावलम्बीहरूको जीवनको एउटा उद्देश्य मध्ये एक प्रमुख उद्देश्य भगवान गौतम बुद्ध जन्मेको थलोमा पाइला राख्नु पनि हो। यदि हामीले यो थलोलाई सही प्रचार गर्न सक्यौँ भने हाम्रो पर्यटन कहाँ पुग्छ त्यसको हिसाब चान्चुने क्याल्कुलेटरमा अट्दैन। अहिले भारत
घुम्न आएकाहरू छुस्स 1 घन्टाका लागि यहाँ आएर फोटो खिच्छन् र जान्छन्। भारतबाट आएका टुरिस्ट गाइडहरूले बुद्ध उतै जन्मेका हुन् भन्दिनाले अधिकांश मानिस यता आउँदैनन्। यसरी न त हाम्रो पर्यटन बढ्छ न त आय नै बढ्छ। पर्यटक आए पनि बाटोको अवस्था नाजुक छ, अन्य पूर्वाधार केही तयार छैनन्। हे भगवान्, भगवानलाई समेत नचिन्ने हामी त्यसै पछि परेका कहाँ हो र? जे भयो भयो, अब ढिला नगरौँ। ओम मणे पद्मे होम, बुद्धम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, धर्मम शरणम गच्छामि। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। पवित्र लुम्बिनीबाट बोलिरहेका छौँ। यो दीप प्रज्वलित भइरहेको छ, विश्वभर शान्तिको सन्देश प्रवाह गरिरहेको छ र यहाँ उभिनु मात्रले पनि एकदमै गर्वको महसुस भएको छ र भगवान गौतम बुद्धको जन्मथलो लुम्बिनीमा उभिएर यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारित गर्न पाउँदा फेरि पनि म भन्न चाहन्छु हामी साँच्चै नै गौरवान्वित भएका छौँ र आशा गर्दछौँ आजको कार्यक्रम हेर्ने दर्शक महानुभावहरूले पनि त्यो गौरवको अनुभूति घरै बसेर टेलिभिजन हेर्दा अथवा विभिन्न माध्यमहरूबाट हेर्दा महसुस गर्नुहुनेछ। विभिन्न प्रदेशहरूको भ्रमण गरी त्यहाँका समस्याहरू सुन्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउने उद्देश्यले हामी साथै प्रदेशको भ्रमणमा निस्किएका हौँ। यस क्रममा हामी प्रदेश नम्बर 5 मा आइपुगेका छौँ। त्यहाँका विभिन्न समस्याहरू समेटेर हामीले कार्यक्रम तयार पार्ने सिलसिलालाई निरन्तरता प्रदान गरेका छौँ र आज प्रदेश नम्बर 5 का विषयवस्तुहरू समावेश भएका छन्। आजको कार्यक्रममा हामीले तयार गर्न खोजेका सामग्रीहरू तयार गर्न सकेनौँ। हामी पहिरोले छेकिएको बाटोमा धेरै समय अल्मलिन परेका कारणले गर्दा हामीले चाहे जस्तो सामग्री त प्रस्तुत गर्न सकेनौँ, तर अन्य विशेष सामग्रीहरू भने आजको कार्यक्रममा पनि हामीले छुटाएका छैनौँ। प्रदेश 5 का विभिन्न विषयहरू छन्। यो लगत्तै यसभन्दा अघिल्लो कार्यक्रममा छुटेका रिपोर्टहरूलाई पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। हामीले विशेष रूपमा जुन प्रदेशमा पुग्दछौँ त्यहाँको विषयलाई प्राथमिकताका साथ प्रसारण गरिरहँदा अन्य विभिन्न घटनाक्रमहरूलाई पनि अन्य प्रदेशका विषयहरूलाई पनि जोड्दै जाने क्रमलाई निरन्तरता दिने रहेका छौँ। आजको कार्यक्रममा पनि त्यस्तो विषयहरू रहिरहन्छन् र विशेष गरेर प्रदेश नम्बर 5 को विषयमा आजको कार्यक्रम बढी केन्द्रित रहन्छ। कार्यक्रम सुरुवात गर्न चाहन्छु गाली र तालीबाट। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो नेकपाको राजनीतिक चलखेल दाउपेच खिचातानी अति नै भएन र? छैन, राजनीतिमा यो सब चल्छ भन्नेले तालीमा र यो त अति नै भयो भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये छैन राजनीतिमा यो सबै चल्छ भन्दै 8.93% अर्थात् 821 जनाले तालीमा भोट गरेका छन् भने यो त अति नै भयो भन्दै 91.7% अर्थात् 8371 जनाले गालीमा भोट गरेका छन्। अब गाली र तालीका लागि आजको विषय र आजको प्रश्न यस प्रकार रहेको छ। निर्मला पन्त प्रकरणमा अनुसन्धानमा खटिएका प्रहरीहरूले न्याय पाएका छन् के अब निर्मलाले पनि न्याय पाउलिन् त? निर्मलाले न्याय पाउने आशा गर्न सकिन्छ भन्नेले तालीमा र निर्मलाले न्याय पाउँदिनन् पाउँछिन् भन्ने आशा छैन भन्नेले गालीमा भोट गर्नु होला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला। होम पेजमा रहेको गाली वा ताली भन्ने शीर्षकमा गई आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको विषयमा आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुराको जानकारी दिन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। आज यो कार्यक्रम प्रसारण गर्न पाल्पाबाट रूपन्देही आउँदै गर्दा आधा दिन हामीले सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा बिताएका छौँ। रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी लगायत विशेष गरी प्रदेश नम्बर 5 र अन्य प्रदेशका 12 जिल्लालाई राष्ट्रिय सञ्जालसँग जोड्ने राजमार्गको अवस्था अहिले पहिरोले बिजोग छ र यो बिजोग अहिले मात्र होइन, सडक निर्माण भएको 50 वर्ष बढी भयो अनि यो दुर्दशा सुरु भएको पनि सायद त्यति नै वर्ष पुग्यो होला। सडकमा सवारी साधन गुडिरहँदा माथिबाट आएको पहिरोले च्यापिएर धेरैले ज्यान गुमाएका छन्। धेरै सवारी पुरिए तर यसको विकल्प कार्यान्वयनमै आएन। विकल्प भन्नका लागि मात्र भनियो तर विकल्प खोज्ने खास काम भएन। यहाँका स्थानीयले वर्षौँदेखि भोगिरहेको समस्या हाम्रो टिमले पनि आज बिहिबार भोग्यो अनि प्रदेश 5 छिर्दै गर्दा सबैभन्दा बढी सुनिएको सिद्धबाबा सडक खण्डको पहिरो सम्बन्धी गुनासोलाई सम्बोधन गर्दै हामीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
यो सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डमा बारीमास दोहोरिरहने समस्या हो। बर्खामा हिले पहिरो र हिउँदमा सुक्खा पहिरोमा पुरिएर यात्रुले ज्यान गुमाउँछन्, सवारी च्यापिन्छन् अनि हरेक दिन जसो सडक अवरुद्ध भइरहन्छ। सिद्ध बाबाको यो पहिरो यसले गर्दा अप्ठ्यारोको अवस्था यहाँ वर्षेनी भएको छ। त्यति मात्र होइन, हरेक वर्ष दर्जनभन्दा बढी मानिसको मृत्यु भएको छ। गाडीहरू फसेका छन्। एकदमै जोखिमपूर्ण छ यो बाटो। धेरै वर्ष अगाडि बनेको यो बाटो, लगभग 40-50 वर्ष अगाडि बनेको छ यो बाटो। तर त्यसपछि सुधारको अपेक्षा गरिएको छैन। यो दृश्य तपाईँ वारिपारि देख्न सक्नुहुन्छ। हेर्दा नै अत्यन्त भयावह छ। झरनाहरू जसरी खसिरहेका छन्, झन् पानी परिरहेको छ। बाटोमा गाडीहरू लाइन लागेका छन्। पहिरोहरू छिचोल्दै, पहिरोहरूबाट छल्दै यो बाटो क्रस गर्नु पर्दाखेरिको पीडा यहाँ यात्रा गर्ने धेरैका लागि औलो कुरा हो। बर्खामा यसरी पल पलमा पहिरो झरिरहन्छ, साना ठुला ढुङ्गा खसिरहन्छन् अनि यात्रुको भागाभाग हुन्छ। यो रुटमा सवारी चलाउने चालकहरू सिद्ध बाबा क्षेत्र प्रवेश गरेसँगै निकै हताश हुन्छन्। यात्रु र गाडी दुवै बचाउने जिम्मा लिएका उनीहरू ज्यानको माया मारेर पहिरोको बीचमा गाडी कुदाउँछन्। यो बाटो हिँडिरहनुहुन्छ? यो बाटो 20 वर्ष भयो हिँडिरहेको। अब गाडी चलाएकै 20 वर्ष भयो। हो, सधैँ गर्छ नि मान्छे 2-4 जना खाएकै हुन्छ। सधैँ यतिकै छ। अनि यो अहिले यो बर्खामा पनि तपाईँ धेरैचोटि हिँड्नुभयो कि? हिँड्यो। भर्खर हाम्रो यो लकडाउन खोलेको 4-5 दिन भयो। त्यो 4 दिन रेगुलर हिँड्ने, तर दिनदिनै बन्द। 10 बजे 8 बजे हिँड्ने गाडी यहाँ 4 बजेसम्म कटिन्छ। अब हेर्नु त यसरी ढुङ्गा खसिरहेको छ, यहाँबाट देख्न सकिन्छ होइन? अनि तपाईँलाई डर लाग्दैन भने सधैँ यसरी? डर त सधैँलाई के सधैँ हिँडेको बाटो भर्दैन। मरेकै हुन्छन्। साथी मऱ्यो, डिटुटा क्रस तापेर मऱ्यो, टीमा भयो, मोमो दोकानको टीमा भयो। हो र? हेर्दै साथी हाम्रो 10-3टा गाडी अगाडि म थिएँ। तिनले पछाडिको साथी पटक्कै भयो। हामी प्रदेश नम्बर 5 को पहिलो कार्यक्रम प्रसारण गर्न रूपन्देहीतर्फ लाग्दै गर्दा वर्षौंदेखि यहाँका स्थानीयले भोगिरहेको समस्या हामीले पनि भोग्यौं। समय घर्किसकेको भएकाले माथिबाट बर्सिरहने ढुङ्गा र लेदो छल्दै जोखिम मोलेर पहिरो पार गर्नुको विकल्प थिएन। पहिरो छल्दै भागिरहेका सर्वसाधारणसँगै ज्यान जोखिममा राखेर हामी पनि पहिरो छलेर भाग्यौं। मैले एकचोटि मात्र लिएको रिस्क हो यो, र यसरी दौडादौड गरेर आएँ। यसो लाग्यो कि मैले ज्यान बचाएँ, तर यसरी प्रत्येक दिन मान्छेहरू दौड्न बाध्य छन्। यसै गरी ज्यान बचाउनु पर्ने छ, र यसरी ज्यान बचाउँदा सबैको भाग्यमा यसरी बचेर आउने भाग्य हुँदैन। धेरै मानिसहरू यहाँबाट खसेका छन्। धेरै मानिसहरू, सयौँ मानिसको यहाँ मृत्यु भइसकेको छ। सधैँ यसलाई मृत्यु मार्ग बनाइरहने कि यसलाई राम्रो राजमार्ग बनाउने हो, अब नै सोच्नुपर्ने बेला आएको छ। पहिरो छल्दै भागाभाग गर्नुपर्ने बाध्यता विशेष गरी पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची लगायतका स्थानीयले वर्षौंदेखि ज्यान हत्केलामा राखेर सामना गरिरहेका छन्। गाडी लगिरहेको थिएँ। अनि ढुङ्गा खस्यो, त्यसपछि अनि ब्याक गरेँ मैले। ढुङ्गा जाँदा ढुङ्गा खस्यो। अनि यो बाटोमा तपाईँ गाडी चलाइरहनुहुन्छ? अनि कतिको डर लाग्छ? के छ? डर भन्दा पनि अब डर लाग्छ। हो, डर त लाग्छ। अब के छ, यस्तै छ। सडकले हेरिदिँदैन। तपाईँको एउटा खाल्टो पुर्न सकिएको छैन सडकले होइन। हामी लोड गाडी लिएर जाँदा कति शास्ति छ हामी गाडीवालालाई। यो सडकले बुझ्दिँदैन, अब सरकारले पनि बुझ्दिँदैन। अब यस्तै अनि वर्षौँ भइसक्यो। अब 15-20 वर्ष भयो गाडीमा हिँडेको। अहिलेसम्म जस्ता तस्तै यस्तै छ। माथिबाट खस्ने पहिरो र ढुङ्गा मात्रै सडकको समस्या होइन। सडक क्षमताभन्दा उच्च भारवहन गर्ने सवारी साधनका कारण सडक भत्किने, भाँसिने भइरहेको छ। यो सडकको विकल्प खोजिने भन्ने अभिव्यक्ति यस क्षेत्रका नेता सांसदले मात्र होइन, केन्द्रीय तहका मन्त्री, प्रधानमन्त्रीले समेत हरेक भाषणमा दिन्छन्। तर सिद्ध बाबाको पहिरोबाट बसेर यात्रा गर्ने विकल्पको कुरा चुनावी नारा बाहेक केही भएको छैन। यहाँ चाहिँ मास्क लाएर धुलो उडेर यतातिर कुहिरो लाग्छ, धेरै कुहिरो लाग्छ। त्यो धुलाले लाइट बाल्नुपर्छ दिउँसै। कमसेकम यो केही प्रशासनले यसलाई
ध्यान दिन पर्ने हो। निधार यसरी भयो नि यहाँ जनता चाहिँ बारम्बार उठेका हुन्छन् परेका हुन्छन् माथि हुन पल्टिएको हुन्छ घाइते भएका हुन्छन्। टिप्परको यस्तो चाहिँ नि धेरै छ चाहिँ गाडीहरूको धेरै चाहिँ उ भयो चाप छ। यो बाटो फेरि धेरै टाढा टाढासम्म पुग्ने बाटो हो। त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो। खानेवाला जति पनि छ काम गर्नेवाला कोही छैन। यताबाट यति आयो उताबाट आयो भने त त्यहाँबाट काम दिएको हुन्छ यति त्यहाँबाट सबै जायो खानेकुरो सबै। यो कति वर्ष भयो आमा तपाईँ यो बाटो यस्तै रूपमा देख्नु भएको? ए धेरै भइसक्यो बाबु। पहिला राम्रो भयो थियो अहिले जति पनि तालतुल गर्ने त्यहाँबाट छोड्ने तालतुल भइसक्यो धेरै नै। हरेक पटक आउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूले यो सडकको अवलोकन गरेर छिट्टै विकल्प खोज्ने अभिव्यक्ति दिइरहन्छन्। पछिल्लो समय पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले समेत यही झुटो प्रतिबद्धता जनाएका थिए। जो सुन्नुहोस्। यसपालि पनि सल्लाहले नै हामीले बजेट आगामी वर्षको बजेटमा फेरि सुरुङ मार्ग लगायतका सम्भाव्यता अध्ययन गर्ने हामीले ल्याएका छौँ र यो आगामी बजेटमा यो जुन पहिलो जोन छ यसको कुनै न कुनै विकल्प हामी के गर्न सक्छौँ यसको निर्माण काम आइदर यो या त्यो कि सुरुङ मार्ग गर्नु पर्यो कि त कटिङ गरेर सुरुङ मार्गको डिस्टेन्स घटाउनु पर्यो के हुन्छ अल्टरनेट हामी आगामी बजेटबाट यो काम चाहिँ सञ्चालन चाहिँ गर्छौँ। हुन त यहाँ 1100 मिटर लामो सुरुङ मार्गको सर्वे भएको लामो समय बितेको छ। पछिल्लो आर्थिक वर्षमा 10 अर्ब बजेट पनि छुट्टिएको छ। तर सर्वे भएको र बजेट छुट्टे पनि काम सुरु नहुँदा सुरुङ मार्ग बनेर यात्रा सहज हुने समय छिट्टो आउनेमा स्थानीय आशंकित छन्। साथै 1100 मिटर लामो सुरुङले सिद्धबाबाको पहिरो खण्ड नै पार गर्न नसकिने स्थानीयको आक्रोश छ। सडक विकास निर्माणको पहिलो पूर्वाधार हो। 60 वर्ष अघि बनेको यो राजमार्गका कारण पाल्पा बटोली अर्थात् बटोल व्यापार पर्यटन र शिक्षामा कुनै दिन हब नै थियो। तर अहिले सिद्धबाबाको पहिरोको कारण अधिकांश मानिस यो जोखिम मोलेर यहाँ आउनै डराउँछन्। यहीँनिर नजिकै यसरी पहिरो खसिरहेको छ र यहाँ गाडीहरू अवरुद्ध छन्। कतिखेर खुल्छ थाहा छैन। यो एकपटकको मात्र होइन सबैको कुरा नजिकै तपाईँ देख्नु भएको छ यसरी खसिरहेको छ। यहाँबाट पार गर्नु भनेको यहाँबाट अगाडि जानु भनेको एकदमै खतरापूर्ण छ। यो खतरा मोल्न धेरै मानिसहरू वर्षै बाध्य भएका छन्। सिद्धबाबामा आउने यो सडक खण्डमा हुने पहिरोका कारण वर्षै नै धेरै मानिसको ज्यान गएको छ। सयौँ मान्छेको यहाँ मृत्यु भइसकेको छ। सम्भावना र समृद्धिको सेतु बन्न सक्ने क्षेत्रको सडकमा वर्षौंदेखि देखिएको समस्या समाधानका लागि धेरैले अभिव्यक्ति र सर्वसाधारणको मुख थुन्ने काम मात्रै गरे तर सडकको विकल्प दिन सकेनन्। दर्शक महानुभावहरू यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, धन्यवाद छ। हजुर मन्त्रीज्यू, म विशेष गरेर यो मौसममा देशैभरि बिग्रिएको बाटोको बारेमा कुरा गर्न गइरहेको छु। तर त्योभन्दा पहिला आफैले आज भोगेको र धेरै मानिसहरूले हामी अहिले प्रदेश नम्बर 5 मा हुँदाखेरि गुनासो गरेको सिद्धबाबा सडक खण्डको बारेमा कुराकानी गर्न गइरहेको छु। हामी ज्यान जोगाएर भागेर माथिबाट ढुङ्गा आउँदै थियो तर कार्यक्रम बनाउनु थियो, दौडादौड गरेर आयौँ। सधैँभरि यसरी मानिसहरू माथितिर हेर्दै ढुङ्गा खसिरहेको हुन्छ, मान्छे दौडिरहेका हुन्छन्। ती दृश्यहरू पनि हामीले देखायौँ, सबैले हेर्दै आइरहेका छन्। पहिला म यो सडकको कुराकानी गर्छु अनि अन्य बारेमा कुराकानी गर्छु। यस बारेमा तपाईँसँग के अपडेट छ? कहिले यसबाट मुक्त हुन सक्छौँ हामी? वैकल्पिक मार्गको कुरा पनि आएको छ, त्यसलाई कार्यान्वयनमा कहिले ल्याउनुहुन्छ? सुरुङ मार्ग पनि भनेका छौँ, सुरुङ मार्गले यो समस्यालाई सम्बोधन गर्छ कि गर्दैन? एकपटक जानकारी पाउन मन्त्रीज्यू। वास्तवमा तपाईँले ठिक भन्नुभयो, यो एकदमै मुलुकभरि भौगोलिक रूपले अप्ठ्यारो र सजिलो र समस्या भएको बाटोभित्र सिद्धबाबा यो मार्ग पर्दछ। हजुर, देशकै पनि सिङ्गो ध्यान गइरहेको छ। त्यसो भएको हुनाले यहाँनिर चाहिँ अब यो भूगोललाई हेरेर यसले वर्षै पछि धेरै मान्छेहरू मार्नेदेखि लिएर धेरै समस्या भएको हुनाले सुरुङ मार्ग बनाउनुपर्छ भनेर त्यो चाहिँ स्विस सरकारको सहयोगमा डिजाइन काम सम्पन्न भइसकेको छ। र यसको चाहिँ तपाईँको नेपाल सरकारले नीति र कार्यक्रममा पनि ल्याइसकेको छ र निर्माण सुरु गर्नलाई बजेट पनि आवश्यक मात्रामा विनियोजन भइसकेको अवस्था छ। जम्मा यो ठाउँमा 1 किलोमिटर 2 भने चाहिँ 1200 मिटरको सुरुङको डिजाइन भएको छ र निर्माण गरेपछि समस्या समाधान हुन्छ भन्ने कार्यक्रमका साथ अगाडि बढाइएको छ। र अहिले चाहिँ सरकारले डिजाइन एन्ड बिल्ड प्रविधिबाट निर्माण गर्ने भनेर सोच अगाडि सारेको छ। र यो कम्तीमा पनि यो आर्थिक वर्ष 77-78 यो जुन अहिले हामी सुरु भएको छ यो प्रथम चौमासिक अवधिभित्र नै हामीहरू खरिद प्रक्रिया प्रारम्भ गर्ने
तयारीहरू हाम्रो निकायले गरिराखेका छ र यसको चाहिँ हाल लागत अनुमान र बोलपत्र पुस्तिका तयारी गर्ने कामहरू तीव्र गतिमा भइरहेको छ। ल लागत अनुमानका लागि आवश्यक पर्ने जो नर्म्स हो, नेपालमा सडक सुरुङको नर्म्सहरू थिएन, अहिले चाहिँ बनाउनु पर्ने आवश्यक देखेको गरी हामी सुरुङ मार्गमा प्रवेश गरिसके पछाडि अब सुरुङ मार्गको नर्म्स चाहिँ नेपालमा बनाउनु पर्छ भनेर मन्त्री परिषदमा स्वीकृतिको लागि हाम्रो विभाग मन्त्रालयबाट पनि गइसकेको छ। केही हप्ताभित्र यो नर्म्स पनि पारित भइसक्छ। यसले चाहिँ अब यो रिभिजिट गरेर यो जुन स्विस सरकारबाट गरिएको फिजिबिलिटी स्टडीलाई अपडेट गरिकन अब टेन्डर गरिकन यो प्रथम चौमासिकमा टेन्डर प्रारम्भ हुन्छ र लगभग 3 वर्षभित्र यो सुरुङ मार्ग चाहिँ निर्माण कार्य सम्पन्न हुने लक्ष्य राखिएको छ र यो चाहिँ लगानीको समेत सुनिश्चितता सबै भइसकेको कुराहरू यहाँ मार्फत प्रश्न पार्न चाहन्छु। अब यो सुरुङ मार्गको कुरा पनि हामीले बुझ्यौँ, तर त्यहाँका मानिसहरू जो सधैँ त्यो सडक प्रयोग गर्छन् अथवा स्थानीय छन् उनीहरूले के भनिरहेका छन् भने सुरुङ मार्ग जहाँबाट सुरु भएर जहाँ गएर अन्त्य हुन्छ त्यसले चाहिँ यो पहिरोको समस्या सम्बोधन गर्दैन। सुरुङ मार्ग त बन्ला तर यो पर्मानेन्टली सल्भ हुँदैन, त्यसपछि पनि बाँकी रहन्छ। उत्तम उपाय भनेको अझै पनि वैकल्पिक मार्ग हो, जुन अर्को एउटा वैकल्पिक मार्गको पनि योजनाहरू छन्, त्यहाँ तयार छन्, तर त्यसलाई वास्ता गरिएको छैन। सुरुङ मार्गले ठ्याक्कै यसलाई सम्बोधन गर्दैन, यो टाइम टेकिङ पनि होला, तर वैकल्पिक मार्ग एउटा भयो भने सकिन्छ भन्ने कुरा बताएका छन्। यसबारेमा तपाईँले बुझ्नुभएको छ एक्ज्याक्टली यो सुरुङ मार्गले समस्यालाई समाधान गरिदिएन भने त सुरुङ मार्ग त आवश्यक होला, जानला बन्ला, तर त्यसभन्दा पछाडि जुन सडक खण्डमा जहाँ जहाँ पहिरो जान्छ त्यो ठाउँसम्म, त्यो रिस्क जोनसम्म सुरुङ मार्ग पुगेन भने त समस्या त समाधान भएन। मेजर कुरोहरू यो यसको बनावटै जहाँ बुटोल निस्किन्छ, जहाँ चाहिँ यो चाहिँ तपाईँको सिद्ध बाबा एरियाहरू छ, साँगुरो अत्यन्तै जियोलोजिकल अनफिजिबल बाटोको लागि अनफिजिबल जियोलोजीहरू हुन्। त्यसैले माथिबाट ढुङ्गा झर्ने, स्लाइड जाने, तल खसिरहने दुईतर्फ नै त्यस्तो अवस्था भएको हुनाले अत्यन्तै महँगो लागे तापनि यसको उपाय भनेको सुरुङ मार्ग नै हो भनेर प्राविधिक रूपले ठहर गरेर अगाडि बढेको विषयवस्तु हुन्। यद्यपि योदेखि बाहेक अन्य साइडहरूमा पनि वैकल्पिक मार्गहरू कुराहरू आएका छन्, तर ती वैकल्पिक मार्गभन्दा फ्रुटफुल यही हुन्छ भन्ने विगतको हाम्रा प्राविधिकहरू ठहरमा पुगेर यो गरिएको हुन्। त्यसो भएको हुनाले अब यो 1200 मिटर चाहिँ सुरुङ मार्ग भएपछि अत्यन्तै सेफ हुन्छ। त्यसमाथि त हाम्रा जहीँ पनि पहाडहरू ढुङ्गा खस्ने, अलिअलि चिप्लो जाने, केही माटो खस्ने बनावटै यस्तै छ नेपालको अघि। त्यसो भने वैकल्पिक पनि कुराहरू थाहा छ, वैकल्पिकको पनि हेरेको हुन् र कुराहरू आइरहेको अवस्थाहरू छ। हजुर, यो जानकारी राम्रै छ। अब अर्को पनि के गुनासो छ भने त्यो सामान्य ढुङ्गाहरू हालिदिने काम भयो भने पनि, खाल्डोहरू सामान्य पुर्ने काम भइदियो भने पनि, निरन्तर काम चलिरह्यो बर्खाको समयमा भने पनि गाडीहरू स्पिडमा त्यहाँ नरोकिकन सरर जान सक्छन् भन्ने कुरा पनि त्यहाँ नियमित रूपमा गाडी चलाउनु हुने साथीहरूले भन्नुभएको छ, जसले आँखै अगाडि आफ्ना सहचालकहरू, आफ्ना अन्य चालक साथीहरू खसेको, त्यहाँ मृत्युवरण गरेको आँखै अगाडि देखेका छन्। उनीहरूले एउटा सामान्य ढुङ्गा हालिदिने पनि हुँदैन, सामान्य खाल्डो पुर्ने पनि हुँदैन, सुरक्षाकर्मीहरू तैनात हुँदैनन् र ऐन मौकामा डोजरहरू हुँदैनन्। मन लागेपछि मान्छे आफै सो निर्णय गरेर दौडेर जान्छ। सुरक्षाकर्मी त्यहाँ बस्यो भने ए नजानुस्, बस्नुस्, पख्नुस् त भन्छ। हामीले नै आज देख्यौँ मानिस आफै गइरहेका थिए, हामीलाई पनि अर्को विकल्प थिएन, माथि हेरेर दौड गरेर म आफै दौडेर आज आएँ भनेपछि सुरक्षा लगायतको र टेम्पोररी त्यो खाल्डो पुर्ने लगायतको व्यवस्था तुरुन्तै गर्नका लागि मैले तपाईँलाई पहल गरेँ मन्त्रीज्यू, लौ न अहिले फोन गरिदिनुहोस्, हामीसँग कुरा सिद्धिएपछि त्यहाँ तुरुन्तै मान्छे राखिदिनु भनेर त्यति भनिदिनुहोस् न। तपाईँको एउटा कलले कत्रो ठुलो काम गर्छ। यहाँलाई धन्यवाद दिन चाहन्छु र यो बर्खा अगाडि पनि यो सोच भइसकेको हो र आवश्यक अब सुरुङ मार्ग बनाउने भन्ने प्रक्रिया मात्रै सुरुवात छौँ। हजुर, यो चाहिँ निर्माण गर्न थालेपछि अझै पनि 1-2 वर्ष निर्माण सम्पन्न नहुँदैसम्म धोका दिन्छ। त्यसो भने यो बर्खा अगाडि नै हामीले सम्बन्धित निकायलाई त्यहाँनिर तदारुकताका साथ लागिरहने, ध्यान पुर्याउने कुराहरूमा हामीले निर्देशन गरेका छौँ। फेरि पनि अब आजै तपाईँ सम्बन्धित स्पटमा गएर यी देखेर यी कुराहरू चाहिँ देखेर ध्यान आकर्षण गराउनु भएको छ। मैले फेरि पनि तुरुन्तै यसको निरन्तरता र अझै ध्यान दिनको निम्ति निर्देशन दिने। हस्, तपाईँको हाम्रो आज कुराकानी भएको यसको फाइदा त्यहाँका मानिसहरूलाई होस्, म यही चाहन्छु। मलाई थाहा छ हामीले ध्यान आकर्षण गराएका विषयमा तपाईँले निरन्तर रूपमा तुरुन्तै कदम चाल्नु भएको छ र तपाईँको कामको तारिफ हाम्रो टेलिभिजनले, यस कार्यक्रमले निरन्तर गरेको छ। हामी त्यसमा निरन्तरता चाहन्छौँ मन्त्रीज्यू। बस तपाईँले गर्नुभएको राम्रो कामको तारिफको निरन्तरता चाहन्छौँ। यो सँगसँगै म तपाईँलाई एउटा कुरा थप्न पनि चाहन्छु। मध्य पहाडी लोकमार्ग लगायत अहिले अलपत्र परेका, अप्ठ्यारोमा परेका धेरै ठाउँहरू छन्
छन्, चाहे चापागाउँको सडकको कुरा गर्नुहोस्, नगरकोट सडक अहिले मैले सम्झिएका सडकहरू यिनै हुन्। यी यस्तो बिजोग अवस्थामा भएकाहरूबारे के छ तपाईँको अपडेट र छोटकरीमा त्यहाँका जो बासिन्दाहरू छन्, त्यो सडक प्रयोगकर्ताहरू छन्, उहाँहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ? म यो अपडेटमा छु। भ्यालीभित्र यो सबै सडकहरूलाई कालापत्र गर्ने, राम्रो कामहरू गर्ने सन्दर्भमा 5-6 महिनादेखि अभियानमै छु। यो सन्दर्भमा खास गरेर अब बालाजु यता माथि ककनीतिरको, माथि नगरकोटको माथि ठाउँहरू, यहाँ यता तल चापागाउँतिरका 1.5 किलोमिटरका कुराहरू, गोदावरी हाम्रो त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलन भवन 3000 को सम्पन्न गर्न खोज्दैछौँ, यहाँ जाने बाटाहरू, यी अब भ्यालीका जोडिने यी नाकारका बाटामा केही समस्याहरू छन्। समस्याहरू अब र मध्य पहाडी लोकमार्गको पनि मलाई धेरैले प्रश्न गर्नुभएको छ। हामी बागलुङ सडक हुँदै आएका थियौँ। अब मध्य पहाडी सडकहरूको पनि अब केही अब समस्याहरू छन्। यी सबै समस्या सरकारको र हाम्रो कार्यान्वयन गर्ने निकायको तर्फबाट नभएर यो निर्माण व्यवसायहरूको तर्फबाट आइराखेको छ र हामीले पटक पटक यसमा ध्यान दिइराखेका छौँ र बनाउनलाई प्रयत्न गर्दै पनि उहाँहरूले काम नगरिदिइसके पछाडि अहिले बर्खा लागेपछि हिलाम्य भएको छ, यथार्थ हो। अब यो बर्खा तपाईँको सँगसँगै यो चाहिँ हिउँदको सुरुवात भइसकेको कालसम्म उहाँहरूको म्याद पनि एक ढङ्गले कोभिडले गर्दा थप्नु परेको अवस्था छ कि त्यस पछाडि अब उहाँहरूले बनाउने उहाँहरूको टार्गेट छ र हामीले हाम्रा निकाय मार्फत कारबाही भएन भने कालो सूचीमा राख्ने समेत र कारबाही गर्दा ठेक्का तोड्नको समेत पनि कारबाहीहरू अगाडि बढाउने सन्दर्भमा कार्यान्वयन गर्ने निकायहरू अगाडि बढिराखेका छ। यद्यपि हामीलाई विश्वास छ अब यो बर्खा सिद्धिन साथै यी बाटाहरू चाहिँ सम्पन्न हुनेछन्। हामीले पटक पटक मोनिटरिङ गरिरहेका छौँ। त्यस्तो स्थितिमा उहाँहरू निर्माण व्यवसायहरू पुग्नुहुन्न भने नियमसँग ढङ्गले त्यसलाई तोडेर नयाँ खरिद प्रक्रिया सुरु गरेर पनि यी बाटाहरू बन्नेछन्। हस् मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। मैले अगाडि भने जस्तै तपाईँका राम्रा कामहरूको प्रशंसा हामीले निरन्तर गरिरहेका छौँ र हामी यसको निरन्तरताको अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि मन्त्रीज्यूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्त्रीज्यू हस् रवि, तपाईँलाई पनि धन्यवाद छ। तपाईँ मार्फत तपाईँको धन्यवाद छ। हस्, आदरणीय दर्शक महानुभावहरू, विभिन्न सडकहरूका विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ, मन्त्री वसन्त नेवाङसँग कुराकानी गऱ्यौँ। यो बिचमा लकडाउनको बिचमा पनि असल कार्य गरेर तारिफ बटिलिरहनुभएका मन्त्रीज्यूलाई यति ध्यान आकर्षण गराएपछि धेरै फरक पर्दछ भन्ने हाम्रो अपेक्षा छ। हाम्रो मात्र होइन, दिनानुदिन यो सडक प्रयोग गर्नुहुने हजारौँ लाखौँ मानिसहरूका लागि यो अत्यन्त गम्भीर विषय हो र आशा गर्दछु त्यो गम्भीरतालाई अहिलेको यो कुराकानीले अझ बढी थप गरेको छ, म यो अपेक्षा गर्न चाहन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। नेपाल भारत सीमाको अधिकांश ठाउँमा विवाद छन्। कतै अतिक्रमणको समस्या छ भने कतिपय क्षेत्रमा सीमा स्तम्भ नै गायब छन्। हामीलाई रूपन्देही स्थित नेपाल भारत सीमामा हुनुपर्ने धेरै सीमा स्तम्भ आजभोलि देखिन छोडेको भन्दै गुनासो आएको थियो। हामीले बिहिबार सीमामै पुगेर ती स्तम्भका बारेमा बुझ्ने सानो प्रयास, छोटकरीमा बुझ्ने प्रयास पनि गरेका छौँ। सीमा सुरक्षा बल सशस्त्र प्रहरीका अनुसार रूपन्देहीमा मात्रै मुख्य र सहायक गरी 271 सीमा स्तम्भ भेटिएका छैनन्। तर यो घटना हिजो आज जानकारी भएको विषय चाहिँ होइन। 2064 सालबाट यति धेरै सीमा स्तम्भहरू नदेखिँदा समेत सरकारले चासो देखाएको छैन। तिनै सीमा स्तम्भ खोज्ने अभिप्रायले हामीले तयार पारेको यो रिपोर्ट पनि हेर्नुहोस्। रूपन्देही स्थित नेपाल भारत सीमामा राखिएका 271 सीमा स्तम्भ हराएका छन्। रूपन्देहीमा मात्रै भारतसँगै सीमा छुट्याउन राखिएका 406वटा ठुला साना स्तम्भमध्ये हाल 135वटा सीमा स्तम्भ मात्र दुरुस्त अवस्थामा छन् भने 9वटा मुख्य स्तम्भ र 262वटा साना स्तम्भ अहिले सीमा स्तरमा देखिँदैनन्। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका अनुसार 26वटा मुख्य सीमा स्तम्भ, 9वटा सहायक सीमा स्तम्भ र 100वटा साना सीमा स्तम्भ गरी 135वटा सीमा स्तम्भ मात्र दुरुस्त अवस्थामा छन्। बाँकी 271वटा सीमा स्तम्भ कहाँ कुन अवस्थामा छन् भन्ने बारे न त सीमा सुरक्षा कार्यालयलाई जानकारी छ न त स्थानीय प्रशासनलाई नै। दर्शकहरू, रूपन्देहीको नेउडी हवा क्षेत्र हो यो 10 गजा क्षेत्र हो, नोम्यान्स ल्यान्ड 10 गजा क्षेत्र र सम्झौता अनुसार चाहिँ दुई देश बीचको यस्ता 10 गजाहरूमा लगभग
1 किलोमिटरमा हरेक 1 किलोमिटरमा सीमा स्तम्भहरू हुनुपर्ने हुन्छ। तपाईँ यहाँ हेर्दै जानु भने धेरै परसम्म निकै परसम्म काहीँ पनि सीमा स्तम्भहरू नै देखिँदैनन्। यसले गर्दाखेरि कहाँनिर हो सीमा भन्ने कुरा थाहै छैन। ती सीमा स्तम्भहरू कतै हराएका हुन्, कसैले निकालेको हो, लगेको हो, थाहा छैन। तर सशस्त्र प्रहरीले अहिले गस्ती दिइरहेको छ यो अहिलेको यो संरचनामा, यो अवस्थामा। तर कुनै समयमा यहाँ बाढी आइदिँदा अथवा यो संरचनाहरू केही गरी भत्किँदाखेरि ती सीमा स्तम्भहरू नै हुन् जसलाई हेरेर हाम्रो सीमा यो हो भनेर भन्न सकिने। तर त्यस्ता सीमा स्तम्भहरू काहीँ कतै यति लामोसम्म धेरै परसम्म यात्रा गर्दाखेरि पनि देखिँदैन। कालान्तरमा यो अर्को एउटा ठुलो समस्या बन्नेछ र छिमेकीले सीमा स्तम्भ नभएका कारणले जति परसम्म पनि हाम्रो सीमा यहाँसम्म हो भनिदिन सक्ने आधारहरू टन्नै छन्। त्यस कारणले तुरुन्तै सीमा स्तम्भहरूको खोजी र नभए त्यही अनुसारले नयाँ स्तम्भहरूलाई पुनर्स्थापन गर्ने अथवा राख्ने काम यथाशीघ्र हुन जरुरी छ। यसरी हराएका सीमा स्तम्भ जिल्लाको कुन क्षेत्रका स्तम्भहरू हुन् भन्नेमा पनि जानकारी छैन। समय समयमा सीमाबारे अध्ययन गर्ने टोलीले जिल्ला भ्रमण गरेको भए पनि हराएका स्तम्भहरू कुन अवस्थामा छन् भन्ने जानकारी सरकारी अधिकारीसँग छैन। विशेष गरेर नेपाल भारत सीमामा धेरै विवादहरू रहेको परिप्रेक्ष्यमा हामी रूपन्देहीमा भएको बेलामा यो देशको यो सीमा स्तम्भमा उभिएर यो कुरा सम्बन्धित निकायलाई जानकारी गराउन चाहन्छौँ कि देशका सिमानाहरूको सुरक्षा हुन अत्यन्त जरुरी छ। यो प्राथमिकतामा पर्न जरुरी छ। राजनीतिक विवाद र खिचातानीमा देशको सीमा नखिचियोस्, त्यो खिचातानीमा देशको सीमा नमिटियोस्। नेपाल भारत सीमाको मर्सावर क्षेत्रमा रहेको डन्डा नदीले धेरै स्थानमा दुई देशको सीमा छुट्याएको छ। नापी विभागका अनुसार नेपाल भारत सीमाका 8000 भन्दा बढी सीमा स्तम्भ नक्सामा अङ्कित छन्। विभागका अनुसार रूपन्देही र कपिलवस्तु जिल्लाको सीमा क्षेत्रको निर्माण गरिएका 284 सीमा स्तम्भलाई भैरवामा दुई देशको दोस्रो संयुक्त बैठकले प्रमाणीकरण समेत गरेको थियो। मानिसहरूको पहुँच नहुने ठाउँका सीमा स्तम्भहरू सुरक्षित रहे पनि सडक पुगेको र आवागमन बढी हुने स्थानका सीमा स्तम्भ हराएको र जीर्ण अवस्थामा रहेका छन्। दर्शक महानुभावहरू, देशको सीमाका विषयलाई लिएर धेरै अधिकांश ठाउँहरूमा विभिन्न खाले विवादहरू कायमै छन् र विशेष गरेर यहाँको सीमा विवादका बारेमा सीमा स्तम्भहरू नै गायब भएका विषयलाई लिएर कुराकानी गर्ने विचार गरेका छौँ। यो विषयमा कुराकानी गर्ने यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्त। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर, यो सीमा स्तम्भका बारेमा हामीले केही जानकारी लियौँ। हामीलाई अब सीमा सुरक्षासँग सम्बन्धित सुरक्षा अधिकारीहरूले पनि जानकारी गराउनु भयो र जानकारी प्राप्त भएअनुसार यहाँसँग पक्कै पनि छ होला यो नेपाल भारत सीमामा राखिएका 271 सीमा स्तम्भ चाहिँ हराएका छन् भन्ने जानकारी आएको छ। तपाईँको अभिलेखमा अथवा तपाईँको जानकारीमा रहेको कुरा यो हो कि अथवा यसलाई मैले अध्यावधिक गर्नुपर्ने छ कि अथवा फरक केही हो कि जानकारी पाउन सर? यी सहायक पिलर हुन्, साना पिलरहरू हुन्। हाम्रो मुख्य सीमा स्तम्भहरू तलमाथि परेको छैन। यहाँले भन्नुभएका 271 चाहिँ साना पिलरहरू हुन्। यी मध्ये कतिपय नदीले धार परिवर्तन गर्दाखेरि अथवा नदीले भत्काएर गएको पनि हुनसक्छ र कतिपय चाहिँ बन्दै नबनेको पनि हुनसक्छ। यी हामीले मर्मत गर्नुपर्ने, बनाउनु पर्ने पिलरहरू चाहिँ हुन्, यहाँले औँल्याउनु भएका पिलरहरू। हजुर, जस्तो अहिले कति 26वटा ठुला पिलरहरू छन् हामीसँग होइन? यहाँ हामीसँग हुनुपर्ने 35वटा पिलर हो। हजुर, जसमध्ये मर्मत गर्नुपर्ने छन् अरू र 26वटा साबुत छन्। 26वटा छन् भनेपछि अब भोलिका दिनमा यी पिल्लरहरू नभेटिँदा नरहँदा, किनभने मेरो विचारमा सम्झौता अनुसार त प्रत्येक 1 किलोमिटरमा पिल्लर कहीँ न कहीँ पिल्लर, सहायक पिल्लर हेरेर हुनुपर्ने भन्ने देखिन्छ। यी नभइदिँदाखेरि पछि गएर कालान्तरमा यिनै चिजहरू विवादका विषय बन्छन्। हुनसक्ला कुनै पुस्तामा गएर यो चिज चाहिँ सीमाको ठुलो विवाद बन्न सक्ला। त्यसका लागि हामीले आफ्नो तर्फबाट आफ्नो सीमालाई सुरक्षित बनाउनको निमित्त हराएका छन् भने पुनः त्यसलाई राख्ने त्यस्तो पहल केही गर्न खोजेका छौँ? त्यस्तो केही प्रयासहरू भइरहेका छन्? कुनै योजना छ? यस्तो छ हजुर, अब यसमा मुख्य पिलरहरू हाम्रो साबुत नै छन्। अहिले हराएको पिलरहरू, नभेटिएको पिलर भनेको साना पिलर हो र मुख्य पिलरहरू हुँदा त्यसले चाहिँ सीमामा खासै फरक पर्दैन, एउटा कुरा। दोस्रो कुरा, अहिले हाम्रो जति रूपन्देहीको छ यो सबै नापी विभागले जीआइएस सिस्टममा लगाएर अक्षांश देशान्तर समेत उल्लेख गरेर त्यसलाई लोकेट गरिसकेका हुनाले त्यसले भोलि फरक पर्छ जस्तो मलाई लाग्दैन। तर हाम्रो पिलरहरू मजबुत बनाउनु पर्ने, मर्मत गर्नुपर्ने, खोल्नु पर्ने, पुनर्स्थापना गर्नुपर्ने त्यो काम चाहिँ हाम्रो हो, हामीले गर्नै पर्छ। हजुर, अब यसका लागि अब भनौँ न जुन बाँकी रहेको जुन साना पिल्लरहरू पनि छन् तिनले भोलि विवाद सिर्जना नगरून् भन्नका लागि के कस्ता पहलहरू गर्नुहुन्छ होला? अथवा यस अगाडि पनि भएका पहलहरूलाई निरन्तरता प्रदान गर्नुहुन्छ कि अथवा त्यस्ता ठाउँहरू हामी किन राखौँ जुन ठाउँले भोलि विवादको स्थिति सिर्जना गरोस् भन्नका लागि हामी अहिलेदेखि नै चनाखो
हुनेबारे के छ तयारी अथवा के गर्नुहुन्छ अब आज हाम्रो यस विषयमा अझ कुराकानी नै भइसकेपछि के छ त के गर्न सकिन्छ होला अब हामीसँग जोइन्ट सर्वे टिम छ नेपाल भारतको उहाँहरूले यसलाई सबै कहाँ छ भन्ने कुरा पेपरमा लोकेट गरिसक्नु भएको छ हजुर र त्यही अनुसार नै भोलि फिल्डमा पनि नभएको अवस्थामा त्यसलाई पनि हामीले आधार मानेर पुनर्स्थापन गर्न सक्छौँ र भएका पिलरहरूलाई क्रमशः मर्मत गर्नुपर्ने र पिलरहरूको यताउति पर्न नदिने त्यो चाहिँ हाम्रो जिम्मेवारी हो त्यसलाई हामीले गर्नुपर्छ गर्छौँ पनि हस् तपाईँहरूबाट किनभने आम देशको सीमाको विषय भइसकेपछि आम सर्वसाधारणदेखि सबैको चासोको विषय रहिरहन्छ र विशेष गरेर हरेक ठाउँमा सीमाका विवादहरू चलिरहेको परिप्रेक्ष्यमा यो विषय कुन प्राथमिकतामा पर्नुपर्ने हो यो त मैले सरलाई भनिरहनु पर्ने कुरै होइन तर यहाँ आएका अवसरमा तपाईँलाई एकपटक फेरि रिमाइन्ड गराएका छौँ तपाईँको ध्यान आकर्षण गराएका छौँ सर म धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि यहाँलाई हस् धेरै धेरै धन्यवाद र भर्खरै हामीले प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेर यो सीमामा हराएका नभेटिएका कता गएका हराएका वा हराइएका के भएका हुन सक्दछन् ती सीमा स्तम्भहरूका बारेमा जानकारी गराएका छौँ आम सर्वसाधारणले यसरी नै सम्बन्धित निकायको ध्यान तान्न जरुरी हुन आउँछ किनभने विभिन्न ठाउँमा देशका सीमाहरूको विवाद भइरहेको परिप्रेक्ष्यमा र हामी प्रदेश नम्बर 5 मा नै बसी कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा हाम्रो छेउमा रहेको यो विषयलाई पनि यसै अवसरमा ध्यान आकर्षण गराउनु उचित लागेर हामीले यो विषय प्रस्तुत गरेका हौँ यतिखेर एउटा ब्रेकको बेला भएको छ दर्शक महानुभावहरू हामी प्रदेश 5 मा छौँ र पवित्र लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थलमा उभिएर सगौरव आजको कार्यक्रम प्रस्तुत गर्न गरिरहेका छौँ यतिखेर एउटा ब्रेक लिन्छौँ ब्रेकपछि अन्य विविध विषयहरू हामीसँग बाँकी छन् कतै नजानुहोला न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग आदरणीय दर्शक महानुभावहरू विभिन्न प्रदेशहरूमा गई कार्यक्रम प्रस्तुत गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरिरहेका छौँ प्रदेश नम्बर 5 मा हामी आइपुगेका छौँ पवित्र लुम्बिनीमा उभिएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ यो दीप जुन प्रज्वलित भइरहेको छ जुन कहिल्यै निप्दैन त्यसै गरी विश्वभर शान्ति फैलियोस् तपाईँको घरमा शान्ति छाओस् तपाईँको मनमा शान्ति छाओस् भन्ने कामना साथ सगौरव आजको कार्यक्रम भगवान गौतम बुद्ध जन्मिएको थलोमा उभिएर प्रस्तुत गर्न पाइरहेका छौँ हाम्रो लागि यो सौभाग्य हो यस कार्यक्रमका लागि न्युज 24 टेलिभिजनका लागि यो सौभाग्यको विषय हो र आशा गर्दछु टेलिभिजन हेरिरहनु हुने दर्शक महानुभावहरूले पनि यसलाई त्यसै गरी बुझिरहनु भएको छ होला त्यस्तै महसुस गरिरहनु भएको छ होला अब आजको अर्को विषय दर्शक महानुभावहरू हामीले भन्दै आएका छौँ जुन प्रदेशमा हामी छौँ त्यो प्रदेशको मात्र विषय नभई फरक विषयहरूलाई पनि सँगसँगै आवश्यक पर्दा प्राथमिकताका आधारमा प्रस्तुत गर्दै जाने हाम्रो लक्ष्य छ त्यसअनुसार अब अलिकति फरक विषय यहाँ प्रस्तुत गर्न गइरहेका छौँ कोरोना संक्रमण फैलिने जोखिमका कारण सरकारले यति बेला एक जिल्लाबाट अर्को जिल्लामा जान कडाई गरिरहेको छ विशेषतः राजधानी काठमाडौँ प्रवेश गर्ने सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जारी गरेको सवारी पास अनिवार्य छ अत्यावश्यक कामका लागि मात्र जिल्ला प्रशासन कार्यालयहरूले आवश्यक कागजात र प्रक्रिया पुर्याएर सम्बन्धित व्यक्तिलाई सवारी पास निशुल्क उपलब्ध गराउँछ तर झापामा त निशुल्क होइन सशुल्क लिनुपर्ने रहेछ तर उक्त शुल्क प्रशासन कार्यालयले सरकारले भने लिने होइन केही बिचौलियाले सवारी पासलाई समेत अवैध कमाई खाने बाटो बनाएको विषयमा झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेलले तयार पारेको स्टिङ अपरेसन सहितको यो रिपोर्ट हेर्नुहोस् झापामा कोरोना महामारीमा जिल्ला प्रशासन कार्यालयले जारी गरेको सवारी पासलाई बिचौलियाले पैसा लिएर किनबेच गर्ने गरेको पाइएको छ जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको सवारी पास पैसामा किन्न पाइन्छ भन्ने सूचना पाएपछि झापा स्थित हाम्रो टिम आफूलाई समेत काठमाडौँ जान पास चाहिएको भन्दै त्यसरी पास बिक्री गर्ने बिचौलियाको सम्पर्कमा पुग्यो उनीहरूले 5000 रुपियाँमा पास उपलब्ध गराउन सकिने र पैसा तत्काल दिए बिहान कार्यालय समय सुरु हुने बित्तिकै उपलब्ध गराउने बताए यो कुराकानी हेर्नुहोस् तपाईँलाई विश्वास लाग्ने अवस्था छ म त्यतै आउँछु नि त म तिनीहरू दिनु पैसा विश्वासको कुरो होइन कि मैले पनि चन्द्रगढी हालिदिनु पर्छ पैसा तँलाई हालिदिनु र उता तपाईँलाई त होला नि अनि बनाउने मान्छेले खाँदैन भाइ यसो अलिअलि पो हामीले लिने हो त म त्यहाँ आएर दिन्छु दाइ एकछिन गर्नु नि त तिमी भेटिन्छ होला नि तपाईँलाई कारभिटमै पानी पनि रह्यो कति टाइम लाग्छ 20-25 मिनट आइहाल्नु त 15-20 मिनट आइहाल्नु हुन्छ नि ल आइहाल्छु ल तत्काल पास उपलब्ध नभएपछि हामीले उनलाई पैसा दिएनौँ मङ्गलबार पास बनाएपछि उनले पैसा इएमआई गरिदिए अनलाइनबाट पास पठाइदिने नत्र भेटेरै पैसा दिएर पास लिने भने यो सुन्नुहोस् कस्तो पास अहिले चाहिँ दिने चाहिँ कस्तो पास हो तपाईँलाई सिडिओ कार्यालयको पास दिने हो तर अहिले भर्खरै भाइले भन्यो हामीलाई होइन अनि के भन्यो मैले सिडिओ कार्यालयमा फोन गर्दा साइन
गर्ने अधिकृतै भएर जानु भइसक्यो। अब अघि भनेको हुन्थ्यो फर्स्ट आवरमा, भोलि फर्स्ट आवरमा दिन्छु भनेको छ होइन। भोलि बिहान फर्स्ट आवरमा हुन्छ भने म कुरा चलाइन्छ अगाडि। भोलि बिहानै जानु भन्नु त 3 बजे नै। अब 3 बजे जानलाई भोलि अब अहिले पास बनाउनु भयो भने कसरी जानुहुन्छ त भोलि बिहान? अहिले अरू बेला जस्तो कुदेर हुन्छ त? तपाईँ पास बिना कुद्दै दिँदैन। अहिले चाहिँ के लिएर जान्छ? हजुर अहिले चाहिँ के लिएर जान्छ? कहाँ ऊ दाइलाई चाहिँ के लिएर जान्छ लगिन्छ? कस्तो दाइलाई के लिएर जाने? अनि पास चाहिँ अब के गर्नु त? कसरी लानु कि के गर्नु? त्यो बिरामीलाई त्यही त भोलि 10 बजे हिँड्नु तपाईँहरू। भोलि बिहान 10 बजे नै तपाईँको पास बनाएर म वाट्सएप गर्न लाउँछु। अनि पैसा चाहिँ अनि पैसा त भनेको होला त होइन, कति खर्च लाग्छ? पैसा त लाग्छ भनेको छ होइन। पैसा अब तपाईँले अहिले दिनुहुन्न भने भोलि उहाँकै नाममा बिहान पास पाएपछि दिनुपर्छ भने पैसा लिएर हामी काँकरभिट्टा पुग्यौँ र जहाँ पैसा दिएर सवारी पास हात पार्यौँ। उक्त विषयबारे हामीले प्रहरीलाई समेत जानकारी गराएकाले तत्काल सादा पोसाकमा खटिएका प्रहरीले उनलाई नियन्त्रणमा लियो। प्रहरीका अनुसार यसरी अवैध पैसा असुल्ने मेशीनगर नगरपालिका वडा नम्बर 6 का 30 वर्षीय राजेश महतलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि अनुसन्धान अघि बढाएको जनाइएको छ। अनुसन्धानका क्रममा महतको जिल्ला प्रशासन कार्यालय झापामा सुरक्षार्थ खटिएका नेपाली सेनाका हौलदार लीलाराम पुलामीसँग सिधा सम्पर्क हुँदै पास बनाउने गरेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको पासमा रेवन्त भट्टराईले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, विभिन्न जिल्लामा अथवा विभिन्न प्रदेशहरूमा गएर प्रस्तुत गरिरहेका कार्यक्रमहरूको सिलसिलामा यस्ता रिपोर्टहरू पनि हामीलाई प्राप्त भएका हुनाले हामीले जुन प्रदेशमा भए पनि प्राथमिकताका आधारमा ती रिपोर्टहरूलाई प्रस्तुत गर्दै जाने निधो गरेका छौँ र यसरी सवारी पासमा प्रशासनको नाममा व्यक्तिले खल्तीमा हालेको स्ट्रिङ अपरेसन सहितको रिपोर्ट प्रस्तुत गऱ्यौँ। कृपया चनाखो रहनुहोला। त्यस्ता जानकारीहरू छन् भने हामीलाई उपलब्ध गराउनुहोला। हामी तपाईँले दिने सूचनालाई गोप्य राखेर यस किसिमको धन्दा गर्ने अथवा यस किसिमले गलत क्रियाकलाप गरी आम सर्वसाधारणलाई ठगी गर्ने प्रयास गर्नेहरूको विषयमा रिपोर्टिङ गर्न तयार छौँ। कुनै पनि किसिमको जोखिम मोल्नका लागि हामी तयार भएको कुरा हाम्रा रिपोर्टहरूले बताएकै हुनुपर्दछ। दर्शक महानुभावहरू, हामीलाई 9809 72424 फोन गर्न सक्नुहुनेछ। त्यसमा म्यासेज गर्नुभयो भने तपाईँको परिचय गोप्य राखेर हामी तपाईँले दिनुभएको जानकारीका आधारमा यस्ता स्ट्रिङ अपरेसन्सहरू निरन्तर सञ्चालन पनि गर्नेछौँ। अब फेरि निरन्तरता नै दिउँ गुनासोको विषयलाई लिएर। प्रदेश 4 र 5 का गुनासो हामीले सकेसम्म धेरै जिल्लामा पुगेर सुन्ने प्रयास गरिरहेका छौँ र अहिले हामी दुई प्रदेशको विषयलाई जोड्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले प्रस्तुत गर्न बाँकी विषय पनि थियो। हामीले प्रतिनिधि गुनासो सुन्दै प्रदेश नम्बर 5 मा हामी आइपुगेका छौँ अहिले। र गत कार्यक्रममा हामी गण्डकी प्रदेशको बागलुङमा पुगेका थियौँ। बागलुङमा हामीलाई वैदेशिक रोजगार, नदी दोहन, खानेपानी समस्या, सडक सञ्जालको समस्या लगायत थुप्रै गुनासोहरू आएका छन्। यता पाल्पामा पनि गुनासोको सङ्ख्या र प्रकृति उस्तै छ। विशेष गरी पाल्पामा सडक सञ्जालको गुनासो बढी नै आएको छ। हामीले धेरै जसो समस्यालाई प्रसारण गरेनौँ, तर हामीले समस्या समाधानका लागि समन्वय चाहिँ गरि नै रहेका छौँ। बागलुङमा आएका कतिपय गुनासाहरूमा थप फलोअप गर्ने प्रतिबद्धता सहित केही प्रतिनिधि गुनासो समेटेर तयार पारिएका यी रिपोर्टहरू हेर्न सक्नुहुन्छ। हाम्रो टिम बागलुङतर्फ लाग्दै गर्दा सामाजिक सञ्जाल, फोन एवं प्रत्यक्ष भेटघाटमा सबैभन्दा बढी मध्य पहाडी लोकमार्गको अवस्थाको बारेमा गुनासोहरू आए। गाडी छिर्दैन, अब मेयरलाई सोध्यो अब बाटो उस हुन्छ भन्छ, हाम्रो गाडी छिरे हुन्छ भन्छ। हामी 8 दिन भइसक्यो यहाँ आएको होइन। अनि हिजो मेयर साहब पनि आउनुभएको थियो। उहाँलाई चाहिँ हामीले सोचेको सर के हो यो बाटो त हामी यहाँ बस्नेर सानो गाडी मात्र छिराउने भन्दाखेरि उहाँले के भन्नुभयो भने अनि मेरो गाडी छिरे भइहाल्यो नि त भनेर भन्नुभयो। अनि त्यसपछि उहाँको गाडी छिराएर जानुभयो। अब हामी 8 दिन भयो, अब हामीसँग अलिअलि भएको पैसा नि खाएर सिद्धिसक्यो। अब उहाँले चाहिँ कुनै पहलै गर्नुहुन्न। अब हामीले सिडिओ साहबलाई पनि गरेको। अब हामीले सर हामीले गाडी हाल्छौँ, अब छिरेर छिरेर भने के गरौँ भन्दाखेरि तपाईँलाई कारवाही गर्छु भनेर भन्नुभयो उहाँले होइन। राष्ट्रिय गौरवका आयोजना समेत रहेको मध्य पहाडी लोकमार्गको ट्र्याक खोल्न सुरु भएको 20 वर्षपछि बल्ल तल्ल कालोपत्रेको काम सुरु भयो। तर जिल्लाकै दुर्गम क्षेत्रमा कालोपत्रे भइसक्दा सदरमुकामदेखि 25 किलोमिटर घोडाबारीसम्मको सडक नभन्दा दैनिक सयौं सवारी चालक तथा यात्रुहरूले ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्यता उस्तिरहेको छ। सदरमुकाम बागलुङ बजारदेखि घोडाबारीसम्म 25 किलोमिटर सडकको काम 2वटा प्याकेजमा छ। बिउँ घोडाबारी खण्डको काम भइरहेको भए पनि अछेतेसम्मको सडक हेर्दै आएको ठेकदार कम्पनी कार्यस्थलमा नै छैन। बजारदेखि अछेतेसम्म पुग्न 30 मिनटको बाटो भए पनि अहिले बर्खायाममा 3 घण्टाभन्दा बढी लाग्छ। पटक पटक म्याद थप गर्दा पनि सडक कालोपत्रे हुन सकेको छैन।
बागलुङकै बडीघाट गाउँपालिका 3 सिसाखानीकी बुद्धिमान घरतीका 2 जना छोराहरू शारीरिक रूपमा अपाङ्गता भएका छन्। उनले सामान्य जागिर गर्दै हालसम्म छोराहरूको रेखदेख गर्दै आएकी छिन्, तर श्रीमान समेत नभएकाले उनीहरूको थप रेखदेख गर्न निकै समस्या भएकाले अपाङ्गता भएकाहरूलाई राख्ने ठाउँको खोजीमा छिन्। एज बढ्दै जाँदाखेरि बच्चाहरूको एज बढ्दै जाँदा म आफूलाई डर हुनु लाग्यो कि अब 4 साल त्यस्तो गर्यो मलाई होइन। खाना औषधि मैले 2 भाइलाई चाहिँ चलाएको छु, तर ठुलो त केही सुधार आएको छ। सानो चाहिँ एकदम सुधार आएको छैन कि एकदम झगडा गर्छ, लयको बाटो पनि फर्काउनु सक्दैन कि मैले त्यस्तो हुन्छ। त्यही भएर कुनै ठाउँ कुनै निकै छ भने मलाई यति सेवा गरिदिनुला भन्ने त्यही भन्नको लागि नै म यस्तै वैदेशिक रोजगारीमा लैजाने भन्दै ठगी गरेकादेखि लेनदेन सम्बन्धी गुनासोहरू पनि थुप्रै आए। म्याग्दी जिल्लाको बाबियासोरका यामबहादुर कामी दैनिक ज्याला मजदुरी गरी छाक टार्छन्। कमाएको पैसा कटौती गरी जम्मा गरेको 10 लाख रुपियाँ उनले ब्याज पाउने आशामा शान्ति केसी र रत्नकुमारी केसीलाई ऋण दिएका थिए, तर ब्याज त परेको कुरा उनले साउ समेत फिर्ता पाएका छैनन्। जति कमाएर लर एकता राखेको पैसा ले तँलाई 2 रुपियाँ ब्याजसित दिन्छु, ले तँलाई चाहिँ उहाँ दिन्दैन गरे भनेर लाएर लौतनी भनेर लिएर 5 लाख 2 जनालाई बाँड्दै गयो। टमसुक बनाउने लेख्ने ओरा चोर छ एउटा मान्छे, उसले 200 रुपियाँ पड्काइहाल्यो। कति वर्ष हो कमायो? म 54 सालदेखिको कमाएको पैसा हो। 54 सालदेखि त्यो तिना 2 जना लएपछि अहिले यति चाहिँ यसो बास बनाएर बसुला भनेको दिइदिन्न, म अर्का बासमा छु। यस्तै पर्वतको कुस्मा नगरपालिका 1 की देवीकुमारी पौडेलको गुनासो फरक छ। 2061 सालमा पौडेलका श्रीमान बितेपछि नयाँ पुलको जग्गा उनको नाममा पास भयो। त्यस ठाउँमा अहिले भाडामा बस्दै आएका व्यक्तिले घर जग्गा नछोडेको भन्दै उनले अदालतमा मुद्दा दर्ता गरिन्। मुद्दा लड्न थालेको 8 वर्ष बितिसक्दा समेत आफूले न्याय नपाएको उनको गुनासो छ। जग्गा 24 लाख चाहिँ मेरो नाममा भयो, आमको नाममा भयो होइन। त्यो सौदा जग्गा त्यहाँ जानुहोस् हजुर। अनि त्यहाँपछि मलाई लिँदिन मुद्दा हालेँ, ढाका नाम दिएँ, लिँदिन मुद्दा हालेपछि मैले 24 7 मैले मुद्दा हालेँ, मेरो जग्गा काम भनेर हालेँ। हाल्दाखेरि उसले मैले पटक मुद्दा हालेँ। बाबु आयो, बाबु पनि बारीलाई आइपुगेन भनिदियो, उसमा पनि गएँ बारीलाई पुगेन भनिदियो। काठमाडौँ मेरो उपाय गर्न नेपालमा बसेर दैनिक रोजीरोटीका लागि समेत मुस्किल हुन थालेपछि दैनिक सय युवाहरू विदेश प्लान भइरहेका छन्, तर लाखौं रुपियाँ तिरेर पनि विदेश जान नपाएका गुनासोहरू पनि हामीसँग आएका छन्। त्यसैमध्ये बागलुङ नगरपालिका 7 का परशुराम विकले आफ्नो छोरालाई क्यानाडा पठाउने आशामा 20 लाख रुपियाँ दलालको हातमा बुझाएका छन्। पर्वतको लेखमाट घर फएका मिलन कुमार कार्कीले क्यानाडा पठाउँछु भन्दै प्रलोभनमा पारेर नक्कली भिसा बनाएर पैसा मागे। विकले पैसा पठाए पनि पटक गरी उनले 20 लाख रुपियाँ पठाएका छन्, तर न उनका छोरा क्यानाडा गए न त उनले दिएको पैसा नै अहिलेसम्म फिर्ता भयो। उनले अहिले वैदेशिक रोजगार विभागमा ठगी परेको भन्दै उजुरी दर्ता गराएका छन्, तर उजुरी दर्ता गरेको लामो समयसम्म पनि न्याय पाएका छैनन्। मुद्दा चाहिँ 71 नम्बरको दर्ता भइरहेको छ, तर अहिलेसम्म यत्रो महिना हुँदाखेरि मङ्सिर पुसबाट अहिलेसम्म एकपल फोन पनि गरेको छैन उसले। अनि के भइरहेको छ तपाईँको सम्पर्क भर्स भएन, पैसा दिएन, यताउता अस्त व्यस्त नभएको हुनाले 12 वर्षपछि बगेको खोला पनि फर्किन्छ भने चाहिँ बागलुङ नगरपालिका 2 श्रीनगर टोलका कर्णबहादुर विकले पनि 12 वर्ष अघिको मुद्दा फेरि उठाएका छन्। 2065 सालमा विदेश पठाउने भन्दै यहाँका 4 जना व्यक्तिहरूबाट 8,70,000 रुपियाँ बुझाएको भए पनि पैसा मात्रै खाएर विदेश नपठाएको भन्दै विकले हामीसँग गुनासो गरे। नक्कली भिसा, नक्कली टिकट समेत बनाएर फसाएको विकको आरोप छ। हामी 4 जनालाई बाहिर पठाउँछौँ भनेर 8,70,000 रुपियाँ पैसा ठगेर डुप्लिकेट भिसा देखाएर पछि लाटबिया लानलाई 8 लाख 5 लाखको दरमा पठाउँछु भनेको। हामीले चाहिँ यो ब्याङ्कको आइएमएको त्यो पठाएको बिलहरू पनि छ। पटक गरी पठाउँदाखेरि 8,70,000 रुपियाँ हाम्रो गएको छ उसँग एकजनाको नै टोटली 4 जनाको सगुनमा 8,70,000 रुपियाँ गएको छ। यता धादिङ स्थायी घर भएर बागलुङमा काम गर्दै आएका प्रकाश गुरुङकी श्रीमती सुषमा गुरुङ 4 महिनादेखि बेपत्ता छिन्। उनको खोजीका लागि प्रकाशले आफूले सक्ने सबै प्रयास गरिसके, तर उनको अझै पनि अत्तो पत्तो केही छैन। कहिलेकाहीँ काप्ने समस्या रहेको उनलाई कसैले देखेमा आफूलाई सम्पर्क गरिदिन प्रकाशले आग्रह गर्छन्। बिमारी भएको थियो, बिमारी हुँदाखेरि हस्पिटल लग्यो, हस्पिटल लाँदाखेरि अझ केही छैन प्रेसर लो भन्ने कुरो गर्यो। पछि काम्ने आफै बोल्ने हुन्छ नि त्यस्तो हुन्छ नि। मलाई चाहिँ मन्दिरमा लगेर राख्नु, मलाई घर बस्नु मन छैन, म जङ्गलतिर गएर बस्छु भन्ने कुराहरू गर्थ्यो। कहिलेदेखि हराउनुभयो? यो फागुनको 23 गते 12 बजे दिन्छु धादिङ बिच बजार यताबाट घर जाँदाखेरि बिच बजारबाट भागेको जङ्गलतर्फ भागेको छ।
पाल्पाको तानसेन नगरपालिका 2 का धर्मचन्द्र नेपालका छोरा प्रमोद नेपाल 2052 सालमा अस्ट्रेलिया जाने भन्दै घरबाट निस्केका थिए, तर आजसम्म पनि उनी घर फर्केका छैनन्। 25 वर्ष अघि पढाइका लागि भन्दै घरबाट निस्केका उनले आजसम्म परिवारलाई न फोन गरेका छन्, न मेसेज, चिठी पत्र केही पनि पठाएका छैनन्। उमेरमै अस्ट्रेलिया गएका छोराको पर्खाइमा आज पनि वृद्ध बाबु पर्खिरहेका छन्। उति खोज्दासम्म खोजेँ मैले, त्यो चितवनमा पनि त्यो क्याम्पसहरूमा खोजेँ, तर होइन भने त्यहाँबाट यो मलाई सालेर गयो कि इन्डियाबाट गयो कि जस्तो लाग्यो। त्यो बेलादेखि अहिलेसम्म केही भयो, मिल्छ भने घर आऊ, सकिन्छ मिल्छ भने घर आऊ, होइन भने एउटा समाचार एउटा केही फोनहरू अथवा केही पनि हामीलाई मेसेज गर अथवा के गर, म यहाँ छु भनेर भन भन्ने हो। चाहना त त्यही हो। त्यस्तै तानसेन 5 की विष्णुकुमारी खत्रीको समस्या पनि उस्तै छ। 2070 सालमा रोजगारीको सिलसिलामा मलेसिया गएका उनका छोरा विकास खत्री केही वर्षदेखि सम्पर्कविहीन छन्। उनकै भरमा चलेको परिवारमा उनी नै बेपत्ता हुँदा परिवारले विभिन्न समस्या झेलिरहेको छ। उनीहरूले छोराको खोजीका लागि म्यानपावरलाई आग्रह गर्दा छोराले कम्पनी छाडेर गइसकेको जवाफ आउँछ। विष्णुमायाले जहाँ भए पनि छोरा विकासलाई परिवारको सम्पर्कमा आउन सन्देश छाडेकी छिन्। गर्छ कि भन्दै अब फेरि त्यस्तो फोन नगरेर बस्ने पनि होइन कि, मलाई त्यसले जसरी भए पनि फोन जहाँ भए पनि गर्थ्यो कि। अब त्यस्तो मन दुखाएन। आज यत्रो वर्ष भइसक्यो, एक फेर त मलाई कल गर्नु पर्ने हो भन्छु कि मैले। त्यसले कतै अप्ठ्यारोमा परेर हो कि कहिले केही गरिदिए कि भन्नेमा मेरो त्यो भावना छ कि। त्यस्तै तानसेन 10 का कमल कार्की र शिवराज कार्कीलाई चेक रिपब्लिक लैजाने भन्दै न्यू एओएसएचआर प्रणाली नामक म्यानपावरका वासुदेवले 12 लाख रुपियाँ लिएका रहेछन्। तर 2 वर्ष बित्यो, न उनले विदेश नै पठाए, न उनीहरूको पैसा नै फिर्ता गरिदिए। त्यसपछि हामीले पैसा लिने वासुदेव थापालाई त्यहीँबाट फोन गऱ्यौँ। उनले भदौ मसान्तभित्र पैसा फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन्। अब यो यिनीहरूको प्रोसेस हामीले तैकमा म पनि 11 गते तौली आएर फर्किएको छ तैकको, होइन हजुर। र तबदेखिको हामीहरू अब आजबाट एयरलाइन्स खुल्ने कुरो थियो, डोमेस्टिक एयरलाइन खुल्दै खुल्दैन त्यो त थाहा छैन। खुल्यो भने प्लेनकै टिकट काटेर भने जाने भन्ने कुरो छ। अब अहिलेसम्म तपाईँको अब म त जहिले पनि रेडी छु जानलाई। त्यहाँ लोन चुक्ति भयो त मेरो अलिकति। सर एउटा कुरा भनौँ म, हजुर हजुर सर, यस्तो गफ चाहिँ मैले दिनमा 20 वटा सुन्छु सर। यस्तो गफ चाहिँ मैले दिनमा 20 वटा जति सुन्छु। मलाई यस्तो चाहिँ नदिनु होला, अरूहरूलाई दिए पनि होइन, उहाँहरूलाई रिटर्न गरिदिनु होला तपाईँले पैसा प्लिज है। यसलाई लामो बनाएर अन्नेसरी नभन्नु। यस्तो गफ, यस्तो कुरा, यस्तो बाहना त तपाईँलाई चाहिन्छ भने म स्टकमा मसँग छ, म तपाईँलाई दिउँला। अर्को 5 वर्ष काम लाग्ने स्टकमा दिन्छु म तपाईँलाई बाहना। मलाई यस्तो नसुनाउनु होला। बिचरा उहाँहरू अब अप्ठ्यारो परेको एउटा युवाहरूलाई उहाँहरूले धेरै ऋण गरेर अनेक गरेर दिनुभएको, उहाँहरूको पैसा रिटर्न गरिदिनु होला। एकदम सर, डेफिनेटली गर्ने हो सर। कहिले गर्ने? हो यही हो त नि सर। तपाईँले जहिले सक्नुहुन्छ त्यसमा 15 दिन थपेर भनिदिनुहोस् त। जहिले सक्नुहुन्छ 15 दिन एक्स्ट्रा लिएर भनिदिनुहोस् त। मैले यिनीहरूलाई भदौको 15 सम्ममा भ्याउँछु सर। भदौको 15 भन्नुभएको छ होइन? हजुर। ल भदौको टाढा गए नि। हस्, मैले यो कुरालाई रेकर्ड गरेको छु, तपाईँले जसरी पनि गर्नु होला है। त्यस्तै पाल्पालाई बुटवलसँग जोड्ने सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डमा सरकारले उचित ध्यान नदिँदा पाल्पाको विभिन्न पक्षमा असर परेको स्थानीयको गुनासो छ। यो लाइफ लाइन हो यो क्षेत्रको। पाल्पा, गुल्मी, अर्घाँची, स्याङ्जा, अहिले तपाईँको चाहिँ पोखरासम्म बागलुङ पर्वतको जति पनि मान्छे जानुहुन्छ यही बाटो नै जानुहुन्छ। यसलाई चाहिँ हामीले निर्माण गर्दा वैकल्पिक बाटाहरू पनि भएका छन्, तर लामो समयदेखि अब पोलिटिकल पार्टीहरूको लिडरहरू जति प्रतिनिधित्व गर्नुभयो यसमा प्रायोरिटी परेन। बजेटमा चाहिँ आयो, अघिल्लो पटक पनि 10 अरब बजेटमा आएको, यो पटक पनि नेपाल सरकारको 10 अरब बजेटमा आएको छ। तर बजेटमा आयो, जहिले पनि बजेटमा मात्रै आयो, यसलाई कार्यान्वयन गर्न सकिएन। सुरुङ मार्ग हामीलाई किन चित्त बुझाएको छैन भने यो पहिलो कुरो 1100 मिटर छ, कम्तीमा 5 किलोमिटर चाहिँ गाह्रो छ। त्यो ठ्याक्कै त्यो अप्ठ्यारो बाटोमा आएर खुल्छ भनेपछि यो हाम्रो लागि काम लाग्दैन, सम्बोधन गरेन। त्यस कारणले त्यो सुरुङ मार्ग नभइकन त्यो राज्यको पैसा 1 रुपियाँ पनि खर्च नगरिकन हामीले ढुङ्गा बेचेर राज्यलाई आम्दानी गरेर त्यो बाटो फराकिलो गर्न सकिन्छ। हाम्रो भनाइ चाहिँ यो हो। दर्शकहरू, विभिन्न प्रदेशमा पुगेर कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले थाहा पाएको एउटै कुरा हो कि नागरिकका समस्याहरू एकातिर छन्, राज्यको प्राथमिकता अर्कैतिर छ। दिनानुदिन मुलुकमा आम सर्वसाधारणले भोग्ने समस्या, ठगी, विभिन्न खाले विभेद, विभिन्न खाले अपराध, वैदेशिक रोजगारसँग सम्बन्धित किसिमका ठगीहरू त अनेकौं किसिमका छन्।
तर राज्यको प्राथमिकता, देशको राजनीतिज्ञको प्राथमिकतासँग आम मान्छेको दुःख दर्दको कहीँ कतै तालमेल छैन। जहाँ पुग्दा पनि मानिसहरूका दुःखहरू अलग छन्। राज्यको प्राथमिकताभित्र ती दुःख दर्द पीडा समस्याहरू परेको हामीले पाएका छैनौँ। तर हामी आशा गर्दछौँ यस कार्यक्रममा प्रस्तुत भएका विषयहरूलाई सम्बन्धित निकायले स्थानीय रूपमा सम्बोधन गरी आम सर्वसाधारणलाई कुनै न कुनै रूपमा राहत दिने प्रयत्न गर्नेछन्। यी समस्याहरू सम्बन्धित निकायको दैलोमा नआएका होइनन्, आएका हुन्, तर यी व्यवस्थामा परे, यिनले प्राथमिकता पाएनन् र सञ्चार माध्यमका माध्यमबाट आफ्नो कुरा राख्नका लागि मानिसहरू हुलका हुल आइरहेका छन्। हाम्रा आफ्नै सीमित स्रोत र साधनहरूका बावजुद पनि हामी यी समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ र सबै विषयहरू टेलिभिजनमा प्रसारण गरेका छैनौँ। अधिकांश विषयहरूमा हामी आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गरिरहेका छौँ, सल्लाह सुझाव समेत दिइरहेका छौँ र त्यसमध्ये केही चुनिएका छानिएका विषयहरू मात्रै टेलिभिजनमा प्रसारण हुने हुन्। हामी आशा गर्दछौँ यसरी प्रसारण भएका विषयलाई गम्भीर रूपमा सम्बन्धित निकायले लिनेछन्। र अब आजको अर्को विषय एउटा फलोअप, हामीले गर्नै पर्ने फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु आजको अन्तिम विषयको रूपमा। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्षसम्म पनि हत्यारा पत्ता लागेको छैन। यो घटनामा अनेक ट्विस्ट एन्ड टर्न मात्र भए। तिनै ट्विस्ट मध्ये एक ट्विस्टको आज जिल्ला अदालत कञ्चनपुरको आदेशसँगै अन्त्य भएको छ। अपराधी खोज्नुभन्दा अपराधीलाई पहिचान गर्नतर्फ लागेका प्रहरीलाई नै मुद्दा हालेर बर्खास्ती र निलम्बनसम्म पुर्याइएको यो घटनाका 8 प्रहरीका पक्षमा बिहिबार फैसला भएको छ। हामीले कार्यक्रममा समेत अनुसन्धानमा खटिएका डिएसपी अङ्गुर जीसीलाई स्टुडियोमै ल्याएर विशेष कुराहरू गरेका पनि थियौँ। उनले घटनाका अनेक पाटाहरूलाई स्पष्ट समेत पारेका थिए। अहिले तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख एसपी डिलिराज विष्ट, डिएसपी अङ्गुर जीसी र ज्ञानबहादुर सेठी, इन्सपेक्टर एकेन्द्र खड्का, जगदीश भट्ट, सही हरिसिंह धामी, रामसिंह धामी र हवलदार चाँदनी साउदले न्याय विरुद्धको कसुर र यातना सम्बन्धी कसुर नगरेको भन्दै फैसला सुनाएसँगै घटनामा झुलाइरहन अनेक प्रयास गरिएको हो भन्ने कुरालाई एक लेभलको पुष्टि यसले गरेको छ। यसै विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। निर्मला पन्त प्रकरणमा प्रमाण नष्टको आरोप लागेका प्रहरी अधिकारीहरूलाई जिल्ला अदालत कञ्चनपुरले सफाई दिएको छ। अदालतले तत्कालीन एसपी डिलिराज विष्ट, डिएसपी द्वय अङ्गुर जीसी र ज्ञानबहादुर सेठी तथा प्रहरी निरीक्षक एकेन्द्र खड्का, जगदीश प्रसाद भट्ट, सही द्वय रामसिंह धामी र हरिसिंह धामी तथा प्रहरी जवान चाँदनी साउदलाई अदालतले सफाई दिएको हो। प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप विष्टका दाई खड्ग विष्टले यातना सम्बन्धी र निर्मलाकी आमा दुर्गादेवी पन्तले प्रमाण नष्ट गरेको भन्दै सार्वजनिक न्याय विरुद्धको कसुरमा जिल्ला अदालत कञ्चनपुरमा जाहेर दिएकी थिइन्। जिल्ला अदालतले 8 जना प्रहरीलाई धौटीमा छाडेको थियो र अहिले न्यायाधीश गोपाल प्रसाद वासुलाको इजलासले सबैलाई निर्दोष साबित गरेको हो। केही समय अघि प्रमाण नष्ट गरेको आरोप लागेका डिएसपी अङ्गुर जीसीले हाम्रो कार्यक्रममा आँसु झार्दै निर्मला पन्तको अनुसन्धानमा आफूले कुनै कसर बाँकी नराखेको बताएका थिए। त्यत्तिकै मैले यो भन्ने हिम्मत राख्दैन थिएँ होला। म त्यति कन्फिडेन्ट नभएको भए मैले आफ्नो जागिर दाउमा लाउनु परेको छ। डिएसपीको जागिर डिएसपीलाई ठुलै हुन्छ, सिपाहीलाई सिपाहीकै ठुलो होला, आइसाबलाई आइसाबकै ठुलो छ, मलाई मेरै ठुलो छ। मैले यो जागिर दाउमा लाएर बोलिरहेको थिएँ। आज होइन, आज त म ढुक्कले कन्फिडेन्टली भन्न सक्छु। आज त मेरो हजारौँले चाहिँ मेरो कुरा पत्याउने अवस्था छ। त्यो दिनमा बोल्दै थिएँ म पोहोर भदौमा यो कुरा बोल्दै थिएँ कि 100% दिलीप सिंह विष्ट हो। निर्मलाको आमाको जब म त्यो सम्झिन्छु नि, त्यो भिडियो उसको हेर्छु, त्यो उसको आँखामा आँसु तेरो आँखाबाट नि आउँछ। विश्वास छ तपाईँलाई न्याय मिल्छ भन्ने कुरामा? मिल्छ, मिल्नुपर्छ। श्रावण 11 गते निर्मला प्रकरणको 2 वर्ष पुरा भएको छ। यो बीचमा प्रहरी, सिआइबी, गृह मन्त्रालयका विभिन्न समिति तथा मानव अधिकार आयोगले समेत दर्जनौं पटक अध्ययन गरिसकेका छन्। यसअघि विभिन्न समितिले गरेका अध्ययन अपराधीतर्फ भन्दा पनि प्रहरीमाथि नै केन्द्रित भए। सोही कारण प्रहरी अधिकारी कठघरामा उभिनुपर्ने सम्म भयो। ढिलै भए पनि प्रहरी अधिकारीहरूले अदालत मार्फत न्याय पाएको बताएका छन्। यो सँगै निर्मला पन्तको हत्यारा पनि पत्ता लाग्ने र परिवारले न्याय पाउने आशा गरिएको छ। दर्शक महानुभावहरू, सम्मानित अदालतको यो निर्णयसँगै धेरै पाटोहरू र धेरै बाटोहरू खुलेको छन् र खुल्ने छन् भन्ने कुराको अपेक्षा हामीले गरेका छौँ र नियमित रूपमा अनवरत यस विषयलाई उठान गरी फलोअप समेत गरिरहेका कारणले हामी यस विषयमा थप जानकारी दर्शकहरूलाई पक्कै पनि दिनेछौँ। यस घटनालाई लिएर विशेष गरेर यो प्रकरणसँग सम्बन्धित रहेर थप फलोअपहरू हाम्रा कार्यक्रममा आगामी श्रृङ्खलाहरूमा दर्शक महानुभावहरूले अवश्य पनि हेर्न पाउनुहुनेछ। दर्शक महानुभावहरू, प्रदेश 5 मा हामी छौँ र हामी पवित्र लुम्बिनीबाट भगवान गौतम बुद्धको जन्मस्थलबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र आजका लागि
कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। प्रदेश 5 को अर्को एउटा श्रृङ्खला पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ, जसबारेमा हामी पक्कै पनि जानकारी गराउँदै जानेछौँ आदरणीय दर्शक महानुभावहरूलाई। तर आजका लागि भने यो श्रृङ्खलाको लागि निर्धारित समय यहीँ समाप्त भइसकेको छ। आज हामीले कार्यक्रम पवित्र लुम्बिनीबाट प्रसारण गऱ्यौँ र हामीलाई सहयोग गर्ने पाल्पास्थित होटल श्रीनगर तथा भैरवास्थित होटल पौवालाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट उपलब्ध गराउनु हुने वर्ल्ड लिङ्कलाई विशेष धन्यवाद दिन चाहन्छौँ। पर्वत स्थित टिभी जर्नलिस्ट सुभाष लामिछाने, बागलुङ स्थित टिभी जर्नलिस्ट रविना बोहरा, पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्की, रूपन्देही स्थित टिभी जर्नलिस्ट शिव डुम्रे, भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने, क्यामेरा पर्सन टिभी जर्नलिस्ट अनिल ढुङ्गेल, टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, टिभी जर्नलिस्ट युवराज कणेल, कार्यक्रम प्रोड्युसर दीपक बोहराका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित 10 औँला जोडेर नमस्ते रवि लामिछानेको बुद्धम शरणम गच्छामि।